दर्शक भी नमस्कार। धार्मिक तथा पर्यटकीय अति महत्व बोकेको प्रसिद्ध सिद्ध बाबा मन्दिर सिद्धार्थ राजमार्ग दोभान पाल्पा 5 अवस्थित सहर बुटवलबाट मात्र 2 भित्र पर्दछ। मन्दिरको नजिकै रहेको चिडिया खोला र तलपट्टि तिनौ खोला अर्थात् तिनौ नदी बग्दछन्। सिद्ध बाबा मन्दिरबाट सिद्धार्थ राजमार्ग अघि बढ्दै गर्दा धेरै जोखिमपूर्ण यात्रा गर्नुपर्दछ, किनभने अग्ला अग्ला पहाड माथिबाट प्राय वर्षायाममा झरनाका भेलहरू साथै पहिरो जाने र ढुङ्गा खस्नेले गर्दा वर्षेनी दर्जनौँको संख्यामा यात्रुहरूको ज्यान जाने गर्दछ। अत हाम्रो सरकार तथा सम्बन्धित निकायसँग यही बिन्ती गर्दछौँ कि छिटोभन्दा छिटो यसको राम्रो उपाय खोजियोस् र तीर्थालु तथा धर्मकर्ममा विश्वास गरेर मन्दिर आउने तथा यात्रा गर्ने यात्रुहरू सबैको जीवन सरल बनोस् भनेर भन्न चाहन्छु। यसमा देख्न सक्नुहुन्छ यो मन्दिरसँगै रहेको चिडिया खोला ओर्लिआएको छ। यसको पनि तलबाट पाइप अर्थात् माथिबाट केही न केही बाटो निकालियो भने यसरी ज्यान जोखिममा राखेर यो चाहिँ खोला तर्नु पर्ने थियो होला पनि हेर्न सक्नुहुन्छ। पौराणिक कथाअनुसार सिद्ध बाबा मन्दिर राजा भातृहरिको तपस्याको स्थान मानिन्छ। उनी राजा विक्रमादित्यका दाजु थिए जसले विक्रम सम्वतको सुरुवात गरेका थिए र सम्पूर्ण हामी सबैलाई सिद्ध बाबाको कृपा पनि रहोस्। सिद्ध बाबाले सबैको रक्षा गर्नुहुनेछ। सम्पूर्ण महानुभव हजुर सम्पूर्णमा हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै पक्की पनि यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला भनेर भन्न चाहन्छु। भगवान्को हजुर सम्पूर्णमा कृपा पनि रहोस्। जय सिद्ध बाबा भोलेनाथ।